फेरि भोलि हामी गुरुङटा अपलोड यस्तो दामी ठाउँमा भोलि जानेवाला छौँ नि हामी। सो अब चाहिँ हामी ताप्ले जिन्दगी फर्किँदैछौँ। हात धुने तरिका त अब यस्तै छ, के गर्नु होइन। त्यो चाहिँ सिङ्गापुर बजार हो है। हामी भालुचोक पुगेको छौँ। सो त यहाँ कम्पलसरी पिङ हुन्थ्यो क्या दसैँमा। यहाँ त यो यस्तो जाडो छ कि फेरि गुड मर्निङ, वेलकम ब्याक टु मी न्यू भ्लग। आज चाहिँ हामी फाइनल्ली फिदिम ब्याक हुँदैछौँ। यहाँदेखि चाहिँ हाम्रो बसाइ हिजो साँझ, यहाँ त अन्नपूर्ण होटलमाथि हिजो साँझ बसेँ अनि हाम्रो सुटिङ समय फाइनल्ली सकिसकेको छ अनि हाम्रो भारी पनि प्याक भइसकेको छ एकदम चट्ट पारामा। अनि यहाँदेखि चाहिँ अब आज हामी फर्किनुपर्ने हुन्छ। हामी दारिमासम्मको पनि पुगेछ अनि आज फिदिम पुगेर फेरि भोलि हामी गुरुङटा अपलोड यस्तो दामी ठाउँमा भोलि जानेवाला छौँ नि हामी एकदम नेक्स्ट लेभलको। होटलदेखि सकिसकेको छौँ अनि हाम्रो एक दुईवटा फोटो स्टुडियो घुमाइछ अनि त्यसमा पछाडि हामी निस्किनुपर्ने हुन्छ। ताप्लेजुङ बजारदेखि फाइनल्ली होटल जन्नु। जन्नु भनेको चाहिँ इङ्ग्लिस भाषामा कुम्भकर्ण भनेको रहेछ, कुम्भकर्ण हिमालय इङ्ग्लिसमा चाहिँ जन्नु भन्दो रहेछ, माउन्ट एभरेस्ट भने जस्तो। मलाई थाहा थिएन क्या, यो चाहिँ भर्खरै थाहा भयो जस्ट नाउ। बाटोहरू चाहिँ अलिक ताप्लेजुङमा नराम्रै रहेछ हो होइन। भित्रहरू पनि भित्र पनि फिनिसिङ गरेन रहेछ बाटोहरू, साँगुरो पनि। अनि यो कहाँ छ होला त्यो त्यस्तो पसल, यहाँ ठ्याक्कै छ भन्थ्यो। यो त साइट सु दिएरौँ न एकचोटि। फोटो स्टुडियो कहाँ छ? ए उत्यो रहेछ। ला यहाँ रहेछ, यहाँ कहाँ छ भन्दा थियो स्टुडियो। होसियारै होइन, यहाँ रहेछ, यहाँ भेट्दो रहेछ सरको। सो अब चाहिँ हामी ताप्लेजुङदेखि फर्किँदैछौँ। बिहानको टाइममा कुल भएको छ, हाम्रो पेसमा सोल्टिनीले चाहिँ अब रिसाउनुहुन्छ होला होइन। क्रिसमस सोल्टिनी हाम्रो घरमा चाहिँ किन नगएको भनेर नभ्याएर है सोल्टिनी तपाईँको घरमा। ताप्लेजुङ जिल्ला भ्रमण गर्नुभएकोमा तपाईँलाई धन्यवाद। नभ्याएपछि के कसो के लाग्छ र अनि। सो अहिले चाहिँ हामी काबेली पुगेको छौँ, यहाँनिर काबेलीमा। अनि यहाँ हाम्रो खाना खाएको हुन्छ, बिहान हामी खाना खाएको छौँ। यहाँ चाहिँ अब हामीले खाना खाएर निस्किनुपर्ने हुन्छ। हात कता धुँ होला मेरो, यतिको धेरै हिमाले गर्दा हुन्छ। हात धुने तरिका त अब यस्तै छ, के गर्नु होइन। सो अब यहाँ हामी खाना खान्छौँ अनि खाना खाएर हामी थर पुग्यो दारिम्बा भन्ने ठाउँमा हामी जानुपर्ने हुन्छ। यहाँ चाहिँ खाना चाहिँ एकदम वान अफ द बेस्ट पाउँछ हाम्रो सोल्टीले भन्नुभएको। हाम्रो खाना छट्ट पारामा आइसकेको छ। दही छ कि छैन होला सर, के छ दही मही? एकछिन सोधी हेर्नु त, हामीले सोल्टीको लागि त वाओ माछा। कहाँको माछा रे सोल्टी? काबेलीको एकदम अर्ग्यानिक होला नि होइन। जिब्रो पड्काउनु ट्या। अब खाना खाइयो, अब यहाँदेखि निस्किनुपर्छ हामी। त्यही त आज चाहिँ पक्की पुलबाट जानु पऱ्यो, किनकि त्यो पल्लो पुल त अब फिदिम जाँदैछ अरे नि त यहाँ खोलामा। काबेली खोला लम्बाइ 89.8 meters। पक्की पुलमा यहाँ फर्स्ट टाइम हिँड्यो म, यहाँ त दुईवटा पुल नर्मल नि। यो त बनाउन त्यस्तो खर्च पनि लाग्दैन क्या होइन। यहाँ सोल्टी होइन, पर राख्यो वर राख्यो अनि बिचमा एउटा मात्रै छ खम्बा, सिम्पल बनाएको छ। अरू ठाउँमा त के न के हुन्छ त होइन। यति हिमा खोला यतिको लामो छैन होला होइन। यहाँ चाहिँ पाथ्यो जाँदाखेरि कम्पलसरी यहाँ पूजा गर्नुपर्ने ठाउँ हो यो चाहिँ। अब चाहिँ खाना खायो चट्ट पारामा, फुल पावर इनर्जी आयो नि त अब त। यहाँ आज चाहिँ भाइ भाइ बहिनीहरू छ कि छैन अम्बक बेच्ने? अस्ति यहीँ बहिनीहरू बसेको थियो अम्बक अम्बक भन्दै उँभर डाँडामा, छ कि छैन रहेछ आज? छैन जस्तो लाग्यो। अस्ति यहाँ भाइ बहिनीहरू चाहिँ अम्बक बेच्न बस्दा त्यो साइडमा,
अस्तिको लोकेसन चाहिँ यहीँ हो, धेरैजनाले सोधिराख्नु भएको थियो कुन ठाउँ भनेर। यहाँ बसेर बहिनी र आज रहिरहेछ अम्बक बेच्नको लागि। राम्रो कुरा है यो पनि, तपाईँ यसरी बाटोमा हिँड्नुभयो भने चाहिँ अम्बकहरू चाहिँ किन्नु, किन किन्नु भन्दा अर्ग्यानिक खानेकुराहरू खानु पनि पाइन्छ, अनि गाउँघरको अम्बक पनि बिक्री हुने हो नि त। नेपालको सिङ्गापुर पुग्नु आँट्यो अब हामी चाहिँ, सिङ्गापुर बजार। दसैँ त आयो त, दसैँ आएको जस्तो फिलै भइरहेको छैन क्या मलाई त। हाँसुल्टी तर दसैँवाला भाइब्स आइरहेको छ। अँ मलाई त योपल्ट त दसैँवाला त फिलिङ्स नै आएको छैन क्या, दसैँवाला भाइब्स क्या। दसैँवाला भाइब्स नै यो चाहिँ सिङ्गापुर बजार हो है, दसैँवाला भाइब्स नै आएको छैन, किन हो थाहा छैन, बाढी पहिरोवाला व्यस्तताले गर्दाखेरि होला अलिक। चाहिँ हामी भालुचोक पुगेको छौँ एकदम अब कहाँ सानोमा, हामी चाहिँ थर्पु पुगेर आउनुपर्ने हुन्छ, त्यही भएर अलि चाँडो जानुपर्ने छ। अब निशान मेला पनि चाँडै लाग्दैछ, निशान मेला यो सायद यो वर्ष मेला आयो त निशान मेला त लाग्छ होला। अरू मेक्सिमम मेलाहरू चाहिँ बाढी पहिरोले गर्दाखेरि सबै क्यान्सल भएको अलमोस्ट प्रोग्रामहरू, अनि यो निशान मेला चाहिँ लाग्नेवाला छ, यो 26 गते लाग्नेवाला छ निशान मेला चाहिँ। यो चाहिँ यो निशान मेलाले मात्रै हामीलाई चाहिँ अलिकति दसैँवाला हो है भन्ने खालको भाइस दिन्छ क्या, नभए त अब अरू त मेलै छैन त। अनि यो गाडीको बाइक क्या स्पिड कुदेछ क्या यतिखेर, त्यही त अति भन्ने रहेछ होइन। केटा कतै ऊ पनि त्यसै छ नि त, अनि थर्ड बजारतिर जाँदैछौँ। यहाँको बाटो चाहिँ अलिकति ठुलो छ क्या, एटलिस्ट हाम्रो मेची राजमार्गको पनि यत्रो चाहिँ बाटो हुनुपर्ने हो क्या। यहाँ चाहिँ अलिकति दसैँवाला, यहाँ दसैँवाला भाइब्स हुन्छ क्या, आनन्द टाइपको। मेन रोड कस्तो ठुलो छ, यत्रो रोड चाहिँ हुनु चाहिँ पर्ने हो क्या एटलिस्ट, होइन रोड सानो न सानो छ क्या हाम्रो माथि। हामी यो मुकुबुङ बजारमा पुग्यौँ, अनि भरे फर्किँदा यहाँ निस्किने भन्ने कुरा चाहिँ छ। हेरौँ अहिले चाहिँ हामी फटाफट जानुपर्ने हुन्छ, यो पालि दसैँ यहाँ पनि लागेन छ, सो त यहाँ कम्पलसरी पिङ हुन्थ्यो क्या दसैँमा, यो पिङ पोहोरको होला, यो पालि यहाँनिर लागेन छ। यो पालि त काहीँ पिङ छैन क्या हो सुल्टी, यो दसैँमा काहीँ पिङ लागेन क्या, कि पिङ लाउने बेला भएको छैन हो बेला, पिङ क्या पिङ अब पिङ, अनि दसैँ त अनि घट ए हो र, पिङ त कहीँ छैन क्या। अब हामी पुग्यौँ यो थर्पु बजारमा, अनि भोलि पर्सि निशान मेला लाग्ने चाहिँ यहीँ हो, अनि यहाँदेखि हामीले फोन गर्नुपर्ने हुन्छ। उकालो होइन नि त पराउने, यहाँ फोन गरौँ ल, होइन यो त पराओ, त्यसमा त दुई मात्रै छैन कि, तर एकल चाहिँ हानु न, मान्छे यहीँ छु भन्दै हुनुहुन्थ्यो कि। हामी चाहिँ अलिक पर जानुपर्ने हुन्छ, दारिम्बा भनेर चाहिँ अलिक पर हो क्या, जस्तो ती यहाँ आउने बित्तिकै तिम्बुङ पोखरीको याद आउँछ क्या, तिम्बुङ पोखरी अस्ति हामी गएर आएको भर्खर हो नि त। यहाँदेखि थोरै अफरोड जानुपर्ने रहेछ हाम्रो चाहिँ, जाँदैछौँ हामी अब उकालो अफरोड। अस्ति हामी बिहेको भिडियो खिच्न यहाँ माथि आएको थियौँ कि, त्यहाँ नजिकै हो भन्ने खालको खबर आयो। ओहो पछाडि त डेन्जर लोड छ क्या हो, मलाई अब चाहिँ दसैँवाला हल्का भाइब्स आइरहेको छ क्या, दसैँ आयो कि जस्तो लागिरहेको छ क्या। मेरो भारी कम धेरै छ त पछाडि, अनि क्यामेराको फुल सेटअप छ नि हाम्रो यतिखेर, नि अब पर्सिको यात्रा भोलिको यात्रा हाम्रो कम अपलोड बाटो छ, कम्प्लिटली अपलोड छ क्या भोलिको यात्रा। कुन बाइक लगेर जाने होला भनेर सोचिरहेको छु म, एउटा साथीको बाइक छ, साथीको बाइक मागेर जानुपर्छ जस्तो लागिरहेछ क्या मलाई। बुलेट चाहिँ अफरोडमा अलिकति गाह्रै नै हुन्छ, है म त यहाँदेखि होला भन्ने सोचिरहेको थिएँ, अलिक परदेखि रहेछ बाटो। अस्ति हामी च्याङथापु पनि गएको थियौँ, च्याङथापु जाने ओयाम जाने बाटो चाहिँ यही नै हो क्या। यता त बाढी पहिरोले एउटा छिति केही गरेको रहेछ दादा, आम्मामामा केही नै भएको छैन कि दादा। उता फालेलुङ हो, फालेलुङ र फितिङमा भयङ्कर क्षति गरेको थियो, यहाँ त अफरोड त पिच जस्तै रहेछ नि त बराबर। अनि
बडी छोटो नि तान्नु पर्छ लुगा एउटा एउटा साइडबाट त्यहाँबाट तान्नु त ल त गाडी धोएको अघि त डेन्जरवाला हिँड्दो रहेछ त्यहाँ त बाटो त त्यो एउटा बाटो पल्लो बाटो राम्रो थियो लाग्यो कि यस्तो र त्यहाँको परिवारहरूको छ कि के भन्दै थियो ए ग्राउन्ड यही हो क्या यही हो ए ग्राउन्ड यही रहेछ भोलिपल्ट चाहिँ फुटबल दामी मेरो लाग्दो रहेछ क्या यहाँ भलिबल त्यहाँबाट फुटबल अनि त्यहाँबाट रोटेपिङहरू लगाएर चाहिँ 4 गतिदेखि 9 गति कि 10 गतिसम्म हुँदैछ 4-5 दिनको मेला पो लाग्दो रहेछ यहाँ त टाइम मिलेपर्छ भने भोलि पर्सि आउनुपर्छ आउनु होला अब दसैँमा दसैँ तिहारमा खासै कतै पनि मेला छैन जस्तो लाग्यो यहीँ होला एक्स्ट्रा मेला लाग्नेहरू भनेको चाहिँ किनकि यही क्षेत्रतिर अलिकति क्षति पनि भएको छैन क्या अनि त्यो भएको नाताले ओहो बाटो फर्किँदैछ है ओह्रालोमा त अलिक सहजै होला कि जस्तो लागिरहेछ फेरि होइन यहाँ बाटो डेन्जर छ क्या डेन्जर बाटो छ अफ रोड भने तर ठिकै होला गइन्छ जस्तो लागिरहेछ मलाई त्यो डाँडामा त खाल्डामा लाउने कि छिराउने माथि छिराउने हो त्यहाँ त रिक्स हुन्छ भरे यहाँ त भरे चिप्लेर माथिपट्टि ट्र्याकमा ड्याङ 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 यो भारी छ क्या नि भारीले ओके हो सानो साह्रो चाहिँ ठोक्यो नि होइ ल ओके ल आउनुहोस् है छिरियो हाम्रो चाहिँ फेरि ग्राउन्ड क्लियरेन्स अलिक कम्ती नै हुन्छ क्या बुलेटको चाहिँ अनि फेरि साइलेन्सर ओरिजिनल छ ओरिजिनल साइलेन्सर ठोकिहाल्छ फेरि आऊ फास्ट अनि एउटा बाइकमा चाहिँ कतिजना आउँदै हुनुहुन्थ्यो भन्ने कुरा हो क्या यहाँ बाइकमा चारजना हुनुहुँदैछ त नि त्यो बाइकको कहाँ कहाँ बस्नुभएको थियो चारजना यस्तो डेन्जर अफ रोडमा बाबा राइडरहरूसँग सकिँदैन नि अनि खतरा राइडर हो
गाडी त खतरा रिल्याक्स गाडी रहेछ नि त अनि अब यहाँदेखि हामी थोरै काम छ अनि फर्किनुपर्ने हुन्छ हामी. सो गाइज अहिले चाहिँ हामी यहाँदेखि फर्किँदैछौँ फाइनल्ली. हामी एक दुई बजी चाहिँ फिदिम पुग्छौँ कि जस्तो लागिरहेको थियो तर 3 नै बज्यो. राति मात्रै पुगिँदो रहेछ. अब गाउँमा बस्दा पनि एकछिन अलमल हुन्छ पक्कै पनि. गाउँमा हाम्रो राति मात्रै ओहो कतातिर हिँड्ने प्लान रहेछ. राति मात्रै फिदिम पुगिन्छ भन्ने खालको हामीलाई छटकट भइसकेको छ. त्यो भने हाम्रो एलियन सरले भेट पनि नहुने भयो त. धन्य पेट्रोल पायो यहाँ होइन. यति चाहिँ ढुक्क पर्ने उमा लगाउने हो क्या पर. हामी फेरि फर्किँदैछौँ कि त मुकुबुङ छौँ ब्याक टु. यहाँ छौँ हामी. हाम्रो सर हुनुहुन्छ अरे यहाँ. ए ल हामी फर्किँदै उताबाट गएर पनि फर्किँदै गरेर अहिले गएर काम सकेर फर्किँदै गरेको. हामीले काम सक्यौँ नि. को देख्यो यहाँनिर भुपेन लिम्बुको च्यानललाई लाइक सब्सक्राइब गरिदिनुस् भनिदिनु त्यो भन न त्यहाँ हेरेर आफै तपाईँको तपाईँको फेस यहाँ आउँछ नि त. यहाँ देखियो तपाईँ भुपेन लिम्बुको भन्नु. भुपेन लिम्बुको होइन अब म एउटा गीत गाउँछु भन्नु न. कुन गीत गाउनुहुन्छ आदा तपाईँ? कुन गीत गाउनुहुन्छ तपाईँको फेभरेट सङ? मेरी आमा. मेरो बोका तिर्खाको शुद्ध गर्ने मेरी आमा परिपूर्ण ममताको खानी सधैँ मेरी आमा. मेरी आमा मेरो बाबा मेरो ईश्वर हो. मेरो थ्याङ्क यू सो मच. मर्यो छैन नि मरेको है. थ्याङ्क यू तपाईँलाई. मेरो गीत मेरी आमा मेरो बाबा भन्ने युट्युब च्यानलमा आइसकेको छ. लाइक सेयर सब्सक्राइब गरिदिनु होला र पेन लिम्बुको फेसबुक पेजलाई फलो गरिदिनु होला. हजार निसम्म खोजी बसे तिमीलाई माया मेरो युग युगसम्म तिमीलाई दिए तिमीलाई हो तिमीलाई दिए तिमीलाई. यहाँ अचानक के आइलाग्यो यस्तो हुस्से लागेर अघि तल यस्तो ओए कुखुरा कुखुरा. यो कुखुरा त अन्धा पो हुन्छ नि त. कस्तो सिधा आइदिन्छ क्या होइन. अघि तल यस्तो डेन्जर गर्मी थियो बाबा. यहाँ त यस्तो जाडो छ कि फेरि हात छिडिरहेको छ क्या. यहाँ जाडो महिना स्टार्ट हुनु आँटेको छ क्या. अनि जाडो महिना त यहाँ स्टार्ट भएपछि यहाँ त यस्तो जाडो हुने एरिया हो कि यो चाहिँ लगभग राखी रक्सेको जस्तो यो जग्गा हो क्या. यो चाहिँ एकदम जाडो हुने ठाउँ. ताप्लेजुङ जाँदाखेरि हामी फेरि फिरिन्दिक आमामा के देखेन त. फिरिन्दिक ताप्लेजुङ जाँदाखेरि हामीले हुस्से लाग्ने ठाउँ है जाडो एरिया यही हो. अरे गोप्रोमा त हुस्से लागेको देखिँदैन कि के हो होइन. गोप्रोमा त हुस्से लागेको देखिँदैन त अनि ऊ परसम्म उज्यालो देखिन्छ त अनि ए ओल्लु सोल्टी लु तेङ्गे तेङ्गे. बाइकहरू कताबाट तर्दैछ? त्यो फड्के पुलबाट गाडी त तर्दैछ नि.
लगभग लगभग भोलि के छ गाडी छ ठोक्यो किन तपाईँ जानुभएको थियो थेटतिर किन कटिहाल्छ नि सामान्य पो त के खाने कटिहाल्छ नि नर्मल थियो नि तपाईँ निस्किनु भने भनेको थियो नि त मैले सुनेको थिएँ ओके सो अहिले चाहिँ हामी हावाखोला पुगिसकेको छौँ यहाँको अहिलेसम्म बाटो बनिसकेको छैन तर पनि खालको चिज बनाएर मान्छे मान्छेले आवाज आवाज गर्ने बाटो पनि बनाएर चाहिँ यो गाडीले पर यहाँको मान्छे पर गएर परको मान्छे घर ल्याएर लाने सहरको बाटोमा गएर भइरहेको छ तत्कालै अब यो हाइवे बगर लगेको कारणले गर्दाखेरि पानी पनि घटेको छैन अनि पुल भन्दा पनि सायद भोलिसम्म त खुल्छ भन्ने कुरा छ यो कति अब नि भन्ने मान्छे फर्के पुल बनाएर होइन कति धेरै मान्छेहरूलाई उभयो है यहाँनिर बाटो त्यही भयो बाटो त जाने कहाँ पर्छ यता हेर्न बाटो आइहाल्यो त हामी के हो यार जानु छ यहाँनिर पाली आमा खोला त ठुलै रहेछ त यार यो त अहिलेसम्म स्टिल पनि